आजदेखि नयाँ वर्ष 2083 सुरु भएको छ। नयाँ वर्ष 2083 को सुखद आरम्भसँगै हामीले 2082 साललाई बिदाई गरेका छौँ। नेपाली इतिहासमा यो वर्ष एउटा विशिष्ट अध्याय बनेर रह्यो, जसले हामीलाई सामाजिक, राजनीतिक, आर्थिक र राष्ट्रिय स्वाभिमानका क्षेत्रमा अनेकौं उपहार, अविस्मरणीय अनुभव र केही कहिले नमेटिने घाउहरू पनि दिएर गयो। राजनीतिक हिसाबले 2082 साल असाध्यै उतार चढावपूर्ण रह्यो। विशेष गरी जेनजी पुस्ताको सशक्त आन्दोलनले मुलुकको राजनीतिक परिदृश्यमा नयाँ तरङ्ग ल्यायो। युवाहरूको यो अभूतपूर्व सक्रियताले पुराना राजनीतिक समीकरणलाई हल्लाइदिए पनि दुर्भाग्यवश यसले आर्थिक क्षेत्रमा पनि ठूलो क्षति पुर्यायो। आन्दोलनका क्रममा भात भटेनी लगायतका ठूला उद्योग र व्यवसायीहरूमा क्षति पुग्यो। यद्यपि भदौ 24 को विनाशकारी घटनाबाट सबैभन्दा बढी प्रभावित भएको भाट भटेनीले अकल्पनीय गतिमा पुनरागमन गरे। आगलागीबाट पूर्णतः नष्ट भएका धेरै आउटलेटहरू पुनः सञ्चालनमा आउनुले नेपाली निजी क्षेत्रको अदम्य साहस र अठोटलाई स्पष्ट झल्काउँछ। आर्थिक मोर्चामा भने यो वर्ष उत्साहहीन रह्यो। पहिलेदेखि नै शिथिल रहेको निजी क्षेत्रलाई राजनीतिक आन्दोलन र अन्य बाह्य कारणले थप कमजोर बनायो। यसैबीच नेपाल राष्ट्र बैंकले विश्व पौडेललाई नयाँ गभर्नरका रूपमा पायो, जसबाट अर्थतन्त्रमा केही सुधारको अपेक्षा गरिएको छ। प्राकृतिक रूपमा पनि 2082 साल निकै कष्टप्रद रह्यो। मधेसमा लागेको चरम खडेरीले धानले हरियाली हुनुपर्ने खेतहरूमा दाजा फाट्यो भने रसुवामा आएको विनाशकारी बाढीले ठूलो वितण्डा मचायो। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौं, एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क। चीनसँगको नाका लामो समय बन्द हुनुका साथै सयौं सवारी साधन बाढीमा बगेर र पुरिएर नष्ट भए। यी सबै निराशाका बीच खेलकुद क्षेत्रहरूले भने नेपालीहरूलाई मुस्कुराउने र गर्व गर्ने थुप्रै अवसरहरू प्रदान गर्यो। त्रिवी क्रिकेट रङ्गशाला पहिलो पटक फ्लड लाइटले सजिएर अन्तर्राष्ट्रिय स्तरको बन्यो, जहाँ नेपाली खेलप्रेमीले आफ्नै भूमिमा रात्रिकालीन क्रिकेटको रोमाञ्चक अनुभव लिन पाए। नेपाल सुपर लिगको भव्यतामा चार चाँद लगाउन ब्राजिलका प्रख्यात फुटबलर रोबर्टो कार्लोसको नेपाल आगमनले अन्तर्राष्ट्रिय स्तरमा नेपालको चर्चा चुलियो। यस्तै मनोरञ्जन क्षेत्रमा भारतको चर्चित कलाकारहरू नोरा फतेही, सञ्जय दत्त र सोनू निगमको काठमाडौँमा प्रस्तुतिले नेपाली सहरहरूलाई थप ऊर्जा र रौनक प्रदान गर्यो। तर 2082 सालले केही कहिले नमेटिने घाउहरू पनि दिएर गयो। सडक दुर्घटनाको दुःखद नियति यो वर्ष पनि दोहोरियो। धादिङको चरौदीमा भएको बस दुर्घटनामा 19 जना निर्दोष यात्रुले ज्यान गुमाउँदा सिङ्गो देश स्तब्ध र शोकाकुल बन्यो। उता इजरायलमा हमासको आक्रमणमा परिबन्धक बनाइएका विपिन जोशीको निधनको खबरले हरेक नेपालीलाई मर्माहत तुल्याए। उनको पार्थिव शरीर नेपाल ल्याई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरियो, जसले देशको शिर झुकायो र धेरैको आँखा रसायो। यसरी 2082 सालले आशा, निराशा, उत्साह र पीडाको एउटा मिश्रित तस्विर छोडेर गएको छ। राजनीतिक जागरण र भौतिक पूर्वाधारका केही उपलब्धिहरूले भविष्यको मार्ग देखाए भने आर्थिक क्षति र मानवीय संवेदनाका तीतो अनुभवहरूले हामीलाई थप परिपक्व बनाए। 2082 साल साँच्चीकै नेपाली इतिहासको एउटा अविस्मरणीय र अर्थपूर्ण पाना बनेको छ।